शेयर बजार सम्बन्धी अरू भिडियो हेर्न काफिल राई च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आज म यहाँहरूलाई साधारणतया विश्वकै शेयर बजारमा प्रयोग हुने केही शब्दहरूबारे जानकारी दिन गइरहेको छु। यी शब्दहरू नेपाली शेयर बजारमा पनि त्यत्तिकै प्रयोग गरिन्छन्। सबैभन्दा पहिले त शेयर मार्केट। शेयर मार्केट इज अ प्लेस वेयर पब्लिक लिस्टेड शेयर्स आर ट्रेडेड, अर्थात् जहाँ सेयरको कारोबार हुन्छ। यसरी नै अर्को छ एसेट्स। एसेट्स भन्नाले एउटा कम्पनीको सम्पत्ति हो जो उसको घर जग्गा गाडी र अरू सम्पूर्ण कारोबारलाई जनाउँछ। यसरी नै अर्को छ बियर मार्केट। अ मार्केट इन विच स्टक प्राइसेस आर फलिङ, अर्थात् मार्केटको प्राइस तल आइरहेको अवस्था अर्थात् भालु ओह्रालो दगुरेको अवस्थालाई बियर मार्केट भनिन्छ। यसरी नै अर्को छ बिड। द हाइएस्ट प्राइस अ बायर इज विलिङ टु पे फर ए स्टक, अर्थात् बिड भन्नाले सबैभन्दा माथिल्लो मूल्य तिर्न ग्राहकलाई राजी गराउनु बोलकबोलको माध्यमबाट। ब्लु चिप स्टक। कम्पनीको राम्रो प्रगति गरेको, गुड म्यानेजमेन्ट भएको, ग्राहक र लगानीकर्तालाई प्रतिफल दिने, सम्पूर्ण कुराहरू मजबुत भएको। ब्लु चिप केसिनोमा खेल्दा महँगो मूल्यको चिप हो, त्यस्तै सेयर बजारमा पनि बेस्ट कम्पनीलाई ब्लु चिप कम्पनी भनिन्छ। बुल मार्केट। अ मार्केट इन विच स्टक प्राइसेस आर राइजिङ, बियर मार्केटको अपोजिट हो बुल मार्केट। बजारको इन्डेक्स अपवर्ड हुन गएको अवस्थामा बुल मार्केट भनिन्छ। डिभिडेन्ट। अ डिभिडेन्ट द्याट इज पेड इन क्यास, अर्थात् कम्पनीहरूले वार्षिक रूपमा आफ्ना लगानीकर्ताहरूलाई दिने प्रतिफल वा लाभांश नै डिभिडेन्ट हो। कैपिटल। कैपिटल मीन्स कैश और फाइनेंशियल एसेट्स, होम एंड अदर फिक्स्ड एसेट्स। कैपिटल भन्नाले पूंजी, संपूर्ण संपत्ति नै हो। इक्विटीज। अग्राधिकार साथै साधारण शेयर नै इक्विटी हो। कमन एंड प्रिफर्ड स्टॉक्स विच रिप्रेजेंट द शेयर इन द ओनरशिप अफ अ कंपनी। फ्रिज। विभिन्न कारणले कहिलेकाहीँ कुनै कम्पनीको कारोबार रोकिन्छ, त्यसलाई जनाउन फ्रिज शब्द सेयर बजारमा प्रयोग गरिन्छ। इन्डेक्स। यो लिस्टिङ भएको कम्पनीहरूको एउटा एभरेज मूल्य हो, नेपालमा नेप्से इन्डेक्स प्रयोग हुन्छ। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। अ कम्पनीज फर्स्ट इस्यु अफ सेयर टु द जेनरल पब्लिक, कम्पनीहरूले पहिलोचोटि इस्यु गरेको सेयर नै हो। कुनै कम्पनीले पुँजी बढाउनु पर्ने भएमा एफपिओ अर्थात् फर्दर पब्लिक अफरिङ पनि इस्यु गर्न सक्दछन्। अर्को म्युचुअल फन्ड। सेयर बजारमा विशेषता हासिल गरेका, बजार राम्ररी बुझेका, विद्वान समूहले सञ्चालन गरेका, जसले पब्लिकबाट पैसा उठाई पुनः सेयर बजारमै लगानी गरी सर्टेन टाइमपछि प्रतिफलसहित लगानी फिर्ता गर्दछन् म्युचुअल फन्ड भनिन्छ। पोर्टफोलियो। धेरैवटा कम्पनीको सेयर किनेर एकमुष्ट राख्नु नै पोर्टफोलियो हो, अर्थात् आफ्नो सेयरको खाता व्यवस्थित गरेर राख्नु नै पोर्टफोलियो म्यानेजमेन्ट। राइट्स अर्थात् हकप्रद। कम्पनीहरूले पुँजी नपुगेको अवस्थामा पुँजी बढाउन आफ्नो कम्पनीका सेयर होल्डरहरूलाई बेस्ट प्राइसमै सेयर किन्ने हक दिनु नै हकप्रद सेयर हो। भोलाटिलिटी। स्टेटिकल मेजर्स अफ चेन्जेस इन प्राइस ओभर अ पिरियड अफ टाइम। यो सेयर बजारमा धेरै सुनिने शब्द हो। सेयरको प्राइसमा उतार चढाव अर्थात् तलमाथि फ्रिक्वेन्टली हुनु नै भोलाटिलिटी हो।
अर्को छ इन्ट्राडे ट्रेडिङ, एकै दिनमा किन्ने या बेच्ने काम सम्पन्न गर्ने सिस्टम नै इन्ट्राडे ट्रेडिङ हो, ट्रेड विदिन अ डे। स्विङ ट्रेडिङ, थोरै फाइदामै केही समय होल्ड गरेर सेयर किनबेच गर्नु नै स्विङ ट्रेडिङ हो, अर्थात् केही समय पर्खिएर भए पनि फाइदामा बेच्नु। स्विङ ट्रेडिङ इज अ स्ट्रेटेजी द्याट फोकसेस अन टेकिङ स्मलर गेन इन अ सर्ट टर्म ट्रेन्ड्स एन्ड कटिङ लसेस क्विकर। मार्जिन लेन्डिङ, सेयर धितो राखेर लिने कर्जा नै मार्जिन लेन्डिङ हो। स्टक सिम्बल, सर्ट फर्म अफ कम्पनी नेम, सेयर कारोबार गर्दा कम्पनीको नाम छोटोमा लेख्ने र बुझ्ने गरिन्छ, जस्तै कृषि विकास ब्याङ्कको एडिबिएलले जनाउँछ, माछा पुछ्र ब्याङ्कको एमबिएलले, आदि आदि। र अन्तिममा छ डिम्याट, डिम्याट अर्थात् डिमेटरलाइज, अर्थात् सेयरको कागजी प्रमाणपत्रको सत्ता कम्प्युटरमा अभौतिक तरिकाले राख्ने सिस्टम नै डिम्याट अथवा डिमेटरलाइज सिस्टम हो। धन्यवाद साथीहरू।